बारम्बार नागरिक उड्डयन प्राधिकरण के भनेका थियौँ भने यी श्रमिकहरूको सामाजिक सुरक्षा लागू गर्नु पर्यो, नेपाल सरकारले घोषणा गरेको सामाजिक सुरक्षा लागू नगर्नेको ब्याङ्क खाता रोक्नुपर्छ भनेको छ, तपाईँहरू त्यो ब्याङ्क खाता रोक्नु र सामाजिक सुरक्षा लागू गर्नु भन्दाखेरि चाहिँ नागरिक उड्डयन प्राधिकरण सिभिल एभिएसन मास यो शाखा र यहाँ एयरपोर्टको जिम्मे हामीले बारम्बार ताकेता गर्दाखेरि उहाँले ठेक्दाले केही भन्न नसक्ने र त्यो ठेक्दाले उहाँले प्रत्यप्रसन गरेको हुनाले चाहिँ हामी बाध्य भएर आज यहाँ आन्दोलन उत्रेका छौँ। आज हाम्रो यो साङ्केतिक हो, भोलि हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हामी यहाँका ठेकदार कम्पनी इन्जिनियर महाशाखा नागरिक उड्डयन प्राधिकरण भ्रष्टाचारको आडमा चाहिँ मजदुरहरूको सामाजिक सुरक्षा काटेन भनेर हामी उजुरी हाल्दैछौँ। साथसाथै हामी नागरिक उड्डयन प्राधिकरणको हेड अफिस पनि घेराउ गर्छौँ र हामीले यो मुद्दालाई इन्टरनेसनल आयोगमा पनि मुद्दा हाल्नु भन्ने हामी प्लानिङ गरेका छौँ। यो आज हाम्रो साङ्केतिक हो। यदि मजदुरको सुनवाई यो साउन महिनामा सबै वृद्धि भएको तलब र सामाजिक सुरक्षा यदि गएन भने हामी त्यस्तो ठेकदारको विरुद्ध गर्ने हामी ब्याङ्क खाता रुखा गर्नुतिर जाँदैछौँ। पुरा घर, पुरा घर, पुरा घर।